थियो भने यही थियो, हामीले डेफिनेसन पढाएको थियो है, सबैलाई थाहा भएको कुरा हो। यहाँ थियौँ के पढाएको थियो भने हिजो व्हाट इज द लोगारिथमिक फंक्शन्स या लोगारिथम फंक्शन पनि हामी भन्न सक्छौँ यसलाई। यो फंक्शन डेफिनेसन कुरा गरेको थियो, यसै सम्बन्धी कुरा गर्दै गर्दै हाम्रो टाइम सकिएको थियो र हामी क्लासलाई के गरेको थियौँ, इन्ड गरेको थियौँ। र आज चाहिँ हामी के गर्छौँ फेरि यसलाई चाहिँ रिभ्यू गर्दै क्लासलाई स्टार्ट गर्छौँ। के थियो लोगारिथमिक डेफिनेसन? द रिभर्स अफ एन एक्सपोनेन्शियल फंक्शन इज कल्ड लोगारिथमिक फंक्शन। जसरी हामी चाहिँ के गर्छौँ भने यो एक्सपोनेन्शियल फंक्शनको है, एक्सपोनेन्शियल फंक्शनको रिभर्स जो हुन्छ त्यसको अपोजिट हुन्छ, त्यसलाई हामी के भन्छौँ भने के अरे लोगारिथमिक फंक्शन भन्छौँ। अब के हो त एक्सपोनेन्शियल फंक्शन भनेको? तिमी यहाँ हेर्न सक्छौ, यो x इक्वल्स टु a टु द पावर y, यो चाहिँ अहिले एक्सपोनेन्शियल फर्ममा छ। यसलाई एक्सपोनेन्टमा छ भनौँ न, घाताङ्कको फर्ममा छ, एक्सपोनेन्टमा छ, त्यसलाई हामी यसलाई चाहिँ यो एक्सपोनेन्टको फर्ममा भएको हुनाले यो चाहिँ एक्सपोनेन्टको फर्ममा भएको हुनाले अब यसलाई चाहिँ तिमी के गर्छौ भने यसलाई चाहिँ लोगारिथमिक फर्ममा चेन्ज गर्छौ। हिजो पनि मैले भनेको थिएँ, जब x इक्वल्स टु a टु द पावर y छ, यो पावर y हो भने यसलाई के गर्ने तिमी यसरी y लेख्ने, y इक्वल्स टु अनि त्यसपछि लग लेख्ने। यहाँ जुन x देखिरहेछौ यो x के हुन्छ भने लग x हुन्छ र यो के हुन्छ बेस a हुन्छ। यहाँ जुन बेस a थियो भने यो लग a कै बेस है। जसरी हामी चाहिँ हिजो पनि कुरा गरेका थियौँ, के कुरा गरेका थियौँ भने सपोज गर मलाई चाहिँ यहाँ चाहिँ 27 छ, 27 छ भने तिमी चाहिँ के गर्न सक्छौ, 3 को क्युब गर्न सक्छौ। अब यसलाई चाहिँ तिमीलाई लग निकाल्नु छ भने अब तिमी चाहिँ के गर्ने भने यो 3 इक्वल्स टु है, यो 3 जुन यो 3 इक्वल्स टु तिमी के लेख्न सक्छौ यहाँ लग कति 27 अनि बेस कति त 3 नै, यसरी। या अथ यो 3 3 भएको हुनाले त्यति क्लियर भएन। अर्को एक्जाम्पल ल्याऊ, मैले फेरि एउटा चाहिँ सेम हिजोको रिपिट एक्जाम्पल लिए। 100 छ भने यसलाई तिमी के गर्न सक्छौ 10 को स्क्वायर गर्छौ। यो जुन 2 हो त्यसलाई चाहिँ तिमी लेख्न सक्छौ 2, यसको पावर हो त्यो इक्वल्स टु लेख्ने, 2 इक्वल्स टु 100 लग 100 टु द बेस 10। हिजो यो पनि कुरा तिमीलाई मैले सिकाएको थिएँ, के भनेको थिएँ भने कि यदि तिमी जहिले पनि ध्यान दिने जसरी यसैको कुरालाई अब लग मलाई 100 इक्वल्स टु कति हुन्छ भन्दाखेरि तिमीलाई सोध्यो भने कसरी निकाल्ने यो त यो 10 को पावर कति गर्दाखेरि 100 हुन्छ त 10 को पावर के गर्दा 2 गर्दा त त्यसैले लग 100 टु द बेस 10 को कति लग हुन्छ त 3। जसरी त्यस्तै गरी हिजो पनि मैले कुरा के गरेको थिएँ भने सपोज गरे यहाँ लग मैले लेखेँ, लग यहाँ चाहिँ भनौँ न 1000 लेखेँ, यसको बेस कति लेखेँ 10। जहिले पनि बेसमा ध्यान दिने है, बेस 10 को बेस मैले यहाँ लग 1000 हो तर बेस कति हो 10 हो त 10 को कति पावर गर्दाखेरि 1000 हुन्छ त 10 को कति पावर गर्दाखेरि 1000 हुन्छ भने 10 को क्युब गर्दाखेरि, किनभने 10 इन्टु 10 हुन्छ अर्थात् कति हुन जान्छ 100 हुन्छ हैन। त यो चाहिँ के हुन्छ भने लग 1000 टु द बेस 10 भनेको कति भयो त 3 भयो, यो ध्यान दिने। अब अर्को चाहिँ हामी अगाडि यो हिजो पनि कुरा गरेका थियौँ, आज हल्का रिभ्यू गरेको हो। अब अर्को चाहिँ के कुरा बुझ्यो भने तिमीहरूले लोगारिथमिक टु द बेस 10 इज नोन एज कमन लोगारिथमिक। जसको बेस 10 हुन्छ त्यसलाई हामी के भन्छौँ कमन लोगारिथमिक भन्छौँ। एकदम यो ध्यान दिने कि बेस 10 हुने, यो बेस 10 हुनेलाई हामी के भन्छौँ कमन लोगारिथमिक भन्छौँ। जसको बेस ई छ है, बेस ई छ भने त्यसलाई के भन्ने नेचुरल लोगारिथमिक भन्ने। मतलब अहिले तत्काल जेनरल हुन त यो लोगारिथमिकको टाइप धेरै हुन्छ तर मेनली चाहिँ तिमीहरू अहिले दुईटा टाइप अहिले देख्यौ, कमन लोगारिथमिक र नेचुरल लोगारिथमिक। कमन लोगारिथमिक भनेको के हो जसको बेस 10 हुन्छ भने त्यसलाई हामी भन्छौँ कमन लोगारिथमिक। जसको बेस के हुन्छ रे ई हुन्छ भने त्यसलाई हामी के भन्छौँ नेचुरल लोगारिथमिक भन्छौँ। अब यहाँ ध्यान दिने जसरी एउटा मैले यहाँ एक्जाम्पल तिमीलाई लिएको छु, सिम्पल हो, धेरै मैले यसलाई लेन्दी नबनाएको, सिम्पल त्यहाँ। ल गोविन्दलाई के छ अनम्युट गरेर बोल। त्यो ई भनेको के हो? ए ई भनेको चाहिँ एउटा कन्स्टेन्ट नम्बर रहेछ के, त्यही अहिले कुरा म त्यो पनि गर्दैछु। एउटा कन्स्टेन्ट नम्बर रहेछ ई भनेको हैन।
यो कन्स्टेन्ट नम्बर हो। यसलाई धेरै 3-4 वटा नेमले चिनिन्छ। जसरी तिमीले यो रेशनल इरेशनल पढेका छौ। इरेशनल नम्बरमा हामी चाहिँ के भनेको थियो भने पाई भनेको थियौ हैन। यो अहिले पाई भनेको थियौ इरेशनल नम्बरमा। इरेशनल नम्बर यो के हो भने नि हामी यहाँ इरेशनल नम्बरको तिमीले डेफिनेसन पढेको थियौ। के पढेको थियो भने कि जुन नम्बरलाई p by q को फर्ममा व्यक्त गर्न सकिन्छ, वेयर p and q आर नट आर इन्टिजर, वेयर q इज नट इक्वल टु 0, त्यसलाई p by q को रूपमा फर्ममा व्यक्त गर्न सक्दैन, त्यो चाहिँ इरेशनल नम्बर हो। जसलाई p by q को रूपमा फर्ममा व्यक्त गर्यो त्यो चाहिँ के हो, रेशनल हो। त इरेशनल नम्बरको एक्जाम्पल हामी के पढेको थियौ, पाई पढेको थियौ, ई पढेको थियो। त यो ई को कुरा गरिरहेको छौँ हामी। ई को भ्यालु जहिले पनि हुन्छ नि के भने नि, ई को भ्यालु जहिले पनि 2 भन्दा ग्रेटर हुन्छ र 3 भन्दा लेस हुन्छ। अर्थात् ई को भ्यालु हुन्छ के त 2.71 यसरी हुन्छ। ई चाहिँ के हो त, एउटा कन्स्टेन्ट हो, नम्बर हो, बुझ्ने। ई को भ्यालु 2 र 3 को बीचमा हुन्छ। ई के हो त, इरेशनल नम्बर हो। ई के हो त, एउटा भनौँ एउटा गुरु मतलब यसको डिटेल पनि छ के, यसलाई युलर युलर थ्योरम पनि भन्छौँ हामी। यो एक्सपोनेन्शियल भनौँ न फंक्सनलाई ई ले सिम्बल गर्छौं, या लगकै कुरा गरिरहेको छौँ हामी यहाँ हैन। ई को मिनिङ यस्तो छ, यसलाई डिटेल पनि हामी पछि कुरा गर्छौं। यो अब डिफरेन्स बिट्विन एलेन एन्ड लग फंक्सन हेर्ने। लग फंक्सनमा दुईटा कुरा हुन्छ, एउटा नेचुरल लोगारिथमिक हुन्छ भने अर्को के हुन्छ, कमन लोगारिथमिक हुन्छ। त कमन लोगारिथमिकको जहिले पनि के हुन्छ भने बेस 10 हुन्छ। यहाँ हेर्ने एउटा लग छ र एउटा के छ, एलेन छ। लग र एलेन, लग कस्तो बेलामा लेख्ने र एलेन कस्तो बेलामा लेख्ने। जसरी लग लेख्दाखेरि लग यदि कहीं लेखेको छ भने तिमी चाहिँ के बुझ्ने भने त्यसको बेस कति हो त। जसरी लग x लेखेको छ, लग x लेखेको छ भने तिमीले यसमा के बुझ्ने भने कि यसको बेस जुन छ नि 10 छ है। जसको बेस 10 छ भने log x भन्नु र log x टु द बेस 10 भन्नु एउटै कुरा हो। त्यसलाई हामी कमन लोगारिथम भन्छौँ। कमन लोगारिथममा के हुन्छ भने बेस 10 लेखेको हुन्छ, तर त्यो चाहिँ के हुन्छ, कहिलेकाहीँ भन्नु त्यसलाई ओमिट गरिसकेको हुन्छ, हटाइसकेको हुन्छ है। कमन लोगारिथम मतलब सिम्पली बुझ्यो कि जसको बेस 10 हो त्यसलाई कमन लोगारिथम भन्छौँ या log x लेख्छौँ। जसको बेस e छ भने है, यदि सपोज गर log x हो अनि बेस e भयो भने नि यसलाई तिमी चाहिँ के गर्छौ, log चाहिँ के भयो, यसको बेस कति हो, e हो, त भने यसलाई हामी के भन्छौँ, नेचुरल लोगारिथम भन्छौँ। यसलाई के भन्छौँ, नेचुरल लोगारिथम भन्छौँ। र यसलाई हामी एलेन पनि भन्छौँ है, एलेन x, यो पनि ध्यान दिनु। त त्यसैले के तिमीहरूले बुझ्ने हो भने मैले यहाँ कुरा क्लियर गर्न खोजिरहेको छु कि यदि log x भन्नु वा log x टु द बेस 10 भन्नु, यो चाहिँ कमन लोगारिथमिक हो। कमन यो कमन लोगारिथमिक हो भने अब त्यसै गरी अर्को चाहिँ तिमी के लेख भने log x टु द बेस e भन या ln x भन। ln x भन्नु एउटै कुरा हो है, ln x र log x टु द बेस e। अर्थात् ln x को मतलब तिमीहरू बुझ्ने कि log हो र त्यसको बेस के हो भने e हो। यसलाई हामी के भन्छौँ, नेचुरल लोगारिथमिक भन्छौँ। के भन्छौँ रे, नेचुरल लोगारिथम भने पनि हुन्छ। यो लोगारिथम, यो नेचुरल लोगारिथम, मलाई चाहिँ क्लियर भएको होला। र यसरी चाहिँ तिमी पनि यहाँ चाहिँ अलिकति ग्राफ, सानो ग्राफ हो, यसमा तिमी देख्न सक्छौ। एउटा चाहिँ यसरी यो जुन यो यसलाई मैले चाहिँ कलर चेन्ज गरे, यो जुन यस्तो टाइपको तिमी तलवाला जुन ग्राफ देखिरहेको छौ, यो अहिले मैले यो अन्डर त्यसमा मैले ओभरलाइन गरे। यो जुन log x हो जसको बेस भनौँ न log x टु द बेस 10 हो। र अर्को जुन माथिबाट यस्तो हेरिरहेको छु, अर्को माथिबाट यो चाहिँ के हो त, ln x हो। ln x भनेको log x टु द बेस e। यसको चाहिँ यसको जहिले पनि ध्यान दिने। जसरी सपोज गर मैले तिमीलाई यहाँ चाहिँ log 100 लेखे, 100 लेख्यो भने log 100 को मिनिङ के त, यसको बेस चाहिँ बुझ्ने तिमीले 3 हो। log 100 लेखेको छ भने कहीं यदि मानौ कसैको बेस नलेखिकन log लेखेको छ भने तिमीहरूले के बुझ्ने कि त्यसको बेस 10 हो। यसको मतलब log 100 लेख्नु या तिमीलाई log यसरी
100 लेखेर बेस 10 लेख्नु एउटै कुरा हो। दुईटैको भ्यालु कति हुन्छ त 2 नै हुन्छ यसरी आन्सर। यसको दुईटै डिफरेन्सेस यसरी हो। ध्यान दिनु है यसको कुराहरु। ल यसलाई यतिकै सिम्पल चाहिँ हामी यसलाई राख्छौं। अर्थात यसलाई अर्को मिनिङबाट पनि तिमीहरु बुझ्न सक्छौ। के बुझ्न सक्छौ भने कि जसको द इन्भर्स फंक्सन अफ जस्तो यो 10x दिएको छ यसरी 10x 10 टु द पावर x हो भने यो चाहिँ तिमीलाई बुझ्ने कि कमन लोगारिथमिक हो। यसरी e टु द पावर x बाट यदि लगको फर्ममा चेन्ज भएको छ भने त्यो बुझ्ने कि नेचुरल लोगारिथमिक है। e टु द पावर x बाट बनेको लोगारिथमिक या इन्भर्स भनौं न, e टु द पावर x को यदि इन्भर्स फंक्सन हुन्छ त्यसलाई हामी के भन्छौं ln x या नेचुरल लोगारिथमिक। 10 टु द पावर x को यदि भनौं यसको इन्भर्स फंक्सन यदि हुन्छ भने त्यसलाई हामी के भन्छौं कमन लोगारिथमिक भन्छौं। बस सर्टकट यति, धेरै हैन। ल अब चाहिँ तिमीले आफ्नो बुकमा पनि हेर्न सक्छौ। यसपछिको लोगारिथमिक फंक्सनको हामीलाई केही थ्योरमहरु पढ्नु पर्ने छ। फर्स्ट थ्योरम यस्तो छ है। फर्स्ट थ्योरम तिमी देखेर सक्छौ के छ भने कि द लोगारिथम अफ द प्रोडक्ट अफ टू नम्बर्स इज इक्वल टू द सम अफ द लोगारिथम of the numbers to the same base, that is for any positive numbers x, y and a। जसरी यो ल्याङ्ग्वेज मा जुन यहाँ देखि लिएर यहाँसम्म जुन यो ल्याङ्ग्वेज भनिएको छ सेम जस्तो के भन्यो भने द लोगारिथमिक अफ द प्रोडक्ट अफ टू नम्बर्स। यसको मिनिङ के त भन्दाखेरि दुईटा नम्बरको प्रोडक्टको लोगारिथमिक के हुन्छ त इज इक्वल टू द सम अफ the logarithm of the numbers to the same base। त्यसको प्रोडक्ट मा छ भने त्यसलाई के लेख्ने सम मा लेख्ने। जसरी यहाँ हेर्ने यो त ल्याङ्ग्वेज मा भयो र त्यही कुरालाई यसरी यहाँ चाहिँ प्रश्चात लेखिएको छैन है। मैले यो बक्स बनाएकोमा ध्यान दिनु, यो बक्सबाट यही अघि यो जुन ल्याङ्ग्वेज मा भनेको थ्योरम हो त्यसको यसरी क्लियरली म्याथमेटिकली लेखेको छैन है। log xy के छ अहिले प्रोडक्ट फर्ममा छ कि छैन याद गर्ने। प्रोडक्ट फर्म प्रोडक्टमा छ कि छैन। अर्थात log xy टु द बेस a है प्रोडक्ट फर्ममा छ। यसरी प्रोडक्ट फर्ममा छ भने तिमी त्यसलाई अलग अलग यसरी दुईटा नम्बरलाई अलग अलग लेखेर जस्तो यसलाई तिमी log x लेख्ने टु द बेस a प्लस log y टु द बेस a। यसरी यो जुन xy हो त्यसलाई प्लस को फर्ममा लेख्ने, सम को फर्ममा लेख्ने, तर बेस चाहिँ सेम हुनुपर्छ है। बेस के हुनुपर्छ रे सेम हुनुपर्छ। जसरी फर एक्जाम्पल यो चाहिँ अहिले तिमीलाई मैले यो थ्योरम पनि प्रुफ गर्छु। फर एक्जाम्पल सपोज गर तिमीलाई यहाँ चाहिँ log x लेखे, यहाँ चाहिँ के लेखे भने log ab लेख्ने है। log ab टु द बेस x लेखे। log के लेखे रे log ab प्रोडक्ट को फर्ममा छ कि छैन। त यसरी ab प्रोडक्ट को फर्ममा छ भने तिमी यसलाई चाहिँ यस्तो लेख्न सक्छौ। के लेख्न सक्छौ log a टु द बेस x प्लस log b टु द बेस x। यसरी अलग अलग लेख्ने। प्रोडक्ट को फर्ममा छ भने के लेख्ने रे प्लस को फर्ममा सम को फर्ममा लेख्ने, तर बेस चाहिँ के हुनु पर्यो सेम हुनु पर्यो। यसको प्रुफ हेर। यसको चाहिँ प्रुफमा जस्तो कि त्यही अघिकै हामी चाहिँ फर एनी पोजिटिभ नम्बर्स x, y एन्ड a लियौं तब पुट गरौं। जसरी पहिलो जुन थियो नि हामीले log x टु द बेस a इक्वल्स टु के गर्यो भने a लेट b लेट गरौं र log y टु द बेस a लाई के लेट गरौं रे c। अब तिमी चाहिँ यो भन्दा पहिला जस्ट तिमीले के पढेका छौ कि कुनै पनि यो एउटा मैले यहाँ एक्जाम्पलबाट क्लियर गर्छु। त्यसपछि y इक्वल्स टु सपोज गर तिमीलाई यहाँ a टु द पावर x हो, त्यो अहिले यो एक्सपोनेन्शियल फंक्सनमा छ। यसलाई तिमी लोगारिथमिक फंक्सनमा लेख्यौ भने तिमी के भन्छौ त x इक्वल्स टु log y टु द बेस a लेख्छौ नि है, लेख्छौ यो। त ठीक यही कुरालाई सेम यही कुरालाई तिमीले चाहिँ यहाँनिर के ध्यान दिने भने नि यदि यो चाहिँ एक्सपोनेन्शियल फर्ममा छ है, यो चाहिँ तिम्रो कुन फर्ममा छ एक्सपोनेन्ट फर्ममा छ, यो अहिले कुन फर्ममा भयो लग फर्ममा छ। त एक्सपोनेन्टबाट लग फर्ममा छ र लगबाट एक्सपोनेन्ट फर्ममा दुवैबाट चेन्ज गर्न सक्नु पर्यो। अर्थात तिमीलाई मैले अर्को पनि फेरि यहाँ लेख्दिए। जसरी सपोज गर यहीँनिर अब एक कुरा गरौँ है। यो चाहिँ हेर्ने यो x जुन यहाँ चाहिँ y इक्वल्स टु थियो a टु द पावर x थियो, बेस चाहिँ सेम को सेमै छ।
तर x र y मात्रै चेन्ज भइरहेको छ है, x र y मात्र चेन्ज भइरहेको छ। त्यसैले लगबाट एक्सपोनेन्टमा तिमीलाई यसलाई यदि चेन्ज गर्नु छ भने यो पावर जुन छ त्यो y लेख्ने इज इक्वल टु लेख्ने बेस a को a र यहाँ x छ त्यसलाई के गर्ने पावरमा लेख्ने। जसरी यसलाई तिमी चेन्ज गर त के हुन्छ, यसलाई एक्सपोनेन्टको फर्ममा जब तिमी लेख्यौ भने यहाँ चाहिँ लग x टु द बेस a छ कि छैन, त k इक्वल्स टु लेख्छौ। त अब तिमी यसलाई चाहिँ के गर्छौ भने यो x इक्वल्स टु लेख्छौ, x इक्वल्स टु के लेख्छौ बेस a टु द पावर b है, x इक्वल्स टु a टु द पावर के भयो त b। सेम यहाँ पनि हेर, यहाँ y छ त त्यो y इक्वल्स टु के लेख्छौ a लेख्छौ अनि टु द पावर c। यसलाई हेर्ने यो चाहिँ लोगारिथमिक फंक्सनमा हो भने यो चाहिँ अहिले मैले लेखेको एक्सपोनेन्शियल फर्ममा छ। यो जहिले पनि ध्यानमा दिने। मलाई लास्ट क्लियर भएको भएन, बुझ्यौ होला, बुझ्यौ? कोही बोलिरहेछ, यो अहिले क्लियर भयो? ल ठीक छ, त्यसो भए सबैले बुझिरहेछ। बुझेको छ भने थम्स अप गर्ने के, बुझेको छ भने तिमीहरुको त्यहाँ अप्सन हुन्छ एउटा थम्स अप को, त्यो थम्स अप गर्दिने अनि मैले त्यो सबैजना बुझेको छ भनेर थाहा हुन्छ। अब चाहिँ यसलाई चाहिँ मैले के गरे भने नि यो अब यहाँ प्रुफ हेर्ने है, log x टु द बेस a अजय हवाडी, यस आस्क क्वेश्चन। अजय, आजाद है, आजाद। आजाद हवाड़ी, अनम्यूट गरेर बोल। आजाद, यस सर, एकचोटि अझ बुझाउनुस् न। ए ल ल ल ल ठीक छ, फेरि एकचोटि म हेर है। यसको मतलब अहिलेसम्म तिमीले नि यसको मिनिङ चाहिँ के भयो भने अहिलेसम्म तिमीले यो लको अहिले कन्फर्म बुझिरहेको छैन है। तिमी पहिला चाहिँ बुझ, बहुत बुझ्न जरुरी छ। यो बुझेन भने यो सब बेकार हुन्छ। यो एक्सरसाइजमा तिमी केही बुझ्दैनौ र पछि तिमीलाई बहुत समस्या हुन्छ। तिमी चाहिँ म्युट गर पहिला। त यसमा चाहिँ पहिला हामी चाहिँ एक्सपोनेन्शियल फर्मलाई कसरी लोगारिथमिक फर्ममा चेन्ज गर्छौं त्यो चाहिँ बुझ्न बहुत जरुरी छ। जसरी हामीले कुनै एउटा एक्जाम्पल लेऊ, सपोज गरी मैले यहाँ एउटा एक्जाम्पल लिइरा छु, p इक्वल्स टु r टु द पावर s। मैले यो चाहिँ के लेखे भने एउटा एक्सपोनेन्ट फर्ममा लेखे, p इक्वल्स टु r टु द पावर के रे s लेखे। त जब तिमी यहाँ देखिरा छौ यसको पावर जुन छ अहिले s पावरमा छ कि छैन, यो s त पावर हो। त यसलाई लग को फर्ममा लेख्नु छ भने तिमी s इज इक्वल टु लेख्छौ अनि लग लेख्ने। फेरि तर बेस चेन्ज हुँदैन है, जहिले पनि ध्यान दिनु, यो r जुन छ बेस यो चेन्ज हुँदैन। अनि यहाँ के हुन्छ त लग p भइहाल्छ तर बेस r को r नै रहन्छ है, सेम एज। अब मान अहिले तिमीले यो यसरी चेन्ज गरेका छौ, के चेन्ज गर्यौ कि एक्सपोनेन्टबाट लगमा चेन्ज गर्यो, अब लगबाट एक्सपोनेन्टमा चेन्ज गर्नु छ। त तिमी यसरी बुझ्ने, यसलाई उल्टो रिभर्स बुझ न। जसरी यहाँ चाहिँ देखिरा छौ यहाँ पावर p छ भने p लेखेको छ। अब यहाँ यसमा चाहिँ पावर थियो भने लगमा के भएको छ इक्वल्स टु लेखेको छ। ल अलिकति एक्सरसाइजको लागि म फेरि तिमीलाई चाहिँ देखाइरहेको छु। जसरी लग मैले a टु द पावर के लेखे q लेखे इज इक्वल टु t लेख्दिए है, p लेखे। अब यसलाई चाहिँ एक्सपोनेन्ट फर्ममा लेख्नु छ। त एक्सपोनेन्ट फर्ममा लेख्नु छ भने तिमी यसलाई के गर्ने भने दिस इम्प्लाइज द q इक्वल्स टु लेख्ने है, q इक्वल्स टु लेख्ने। अनि त्यसपछि के लेख्ने त बेस a नै लेख्ने अनि पावर के हुन्छ t लेख्ने, यसरी है। यो चाहिँ एउटा एक्जाम्पल। अर्को एक्जाम्पल फेरि बुझ। जसरी लग 2 टु द पावर 8 छ है, सपोज गर मैले के लेखे x लेखे। अब तिमीलाई यसलाई एक्सपोनेन्टको फर्ममा लेख्नु छ भने है, एक्सपोनेन्टको फर्ममा लेख्नु छ भने यसको पावर हेर न 8 छ कि छैन, यो पावर 8 हो। त यो पावर 8 लाई के गर्ने यहाँ 8 इक्वल्स टु लेख्ने है। x जुन इक्वल्स टु इक्वल थियो त्यो चाहिँ के हुन्छ रे पावरमा गइहाल्छ तर 2 बेसको बेसै रहन्छ। त्यसैले यो 2 लाई कहाँ लेख्ने यहाँ लेख्ने अनि यो x लाई यहाँ ल्याएर के गर्दिने पावरमा कन्भर्ट गर्दिने।
1 सेकेन्ड अर्को इक्जाम्पल हेर लग मानौ मैले x टू द पावर y लेख्दिए इज इक्वल टू h लेख्दिए। अब यसलाई एकजना कोही भन त, एकजना एनीबडी रेज योर ह्यान्ड फर्स्ट। यो लग y, यस दिवाकर कुमार, यस अनम्युट गरेर बोल। y is equal to x to the power s. यस y is equal to X to the power s. यस x टू द पावर s हो एक्ज्याक्टली है। ल मलाई लाग्छ ए ठीक छ हैन, सबैले बुझेका छौ, यही नै हो मलाई लाग्छ सबैजनाले बुझिसकेका छ। अनम्युट गर तिमीले म्युट गर त। यसरी चाहिँ के गर्छु भने हामीले मलाई लाग्छ अब अहिले क्लियर भएको होला सबैले। अब यसलाई मैले चाहिँ के गर्छु भने यो सबैलाई के गर्छु अहिले हटाएर इरेज गरिदिन्छु अनि फेरि म तिमीलाई यो थ्योरममा प्रुफ गर्नतिर तिमीलाई लिएर जान्छु है। अब चाहिँ अब यो थ्योरम तिमीलाई प्रुफ गर्नलाई तिमीहरु आफ्नो बुक पनि पल्टाउन सक्छौ। बुकको पेज नम्बर तिमीहरु भन त कति हो, म तिमीलाई पेज नम्बर पनि बताइदिरहेको छु। ठ्याक्कै हामी त्यही थ्योरम पढिरहेको छौ। यो बुकमा सेम त्यही थ्योरम छ, त्यो कुरा म तिमीहरुलाई क्लियर गर्न खोजिरहेको छु। यदि यो क्लियर भएन भने पछि तिमीहरुलाई एकदम प्रब्लम हुनेछ। त्यसैले तिमीहरु बुकको पेज नम्बर 82 निकाल्ने। 82 र 83 मा यो थ्योरमहरु छ। 83 2 मा चाहिँ थ्योरम नम्बर 1 स्टार्ट छ। अब हेर्ने यसको प्रुफ कुरा गरौँ। जसरी यसलाई चाहिँ अब के गर्यो भने ल को फर्ममा छ भने हामीले देन बाइ द डेफिनिसन हेर त अघि मैले भने अनुसार सेम छ कि छैन हेर त। यहाँनिर हेर त यहाँ आयो कि आएन, यहाँ यो यसमा चाहिँ तिमी देख्न सक्छौ। हेर त एक्सपोनेन्शियल फर्ममा छ। यो पावरमा 1 छ कि छैन, त्यसैले यहाँ x लेख्यो हैन। x इक्वल्स टु अनि बेस a हो भने यहाँ बेस a हो भने यसलाई बेस a बनाइदियो अनि यो a टु द पावर b भयो। सेम है यहाँ हेर्ने, यो log y हो भने यहाँ y इक्वल्स टु गर्ने अनि बेस a जस्ताको त्यसरी आन्सर यो c हुन्छ। एक्सपोनेन्ट फर्ममा लेखियो। मलाई चाहिँ क्लियर बुझ्यो होला। अब चाहिँ के गर्ने भने नि यो x यो दुईटैलाई मल्टिप्लाई गर्ने। के गर्ने, यो दुईटैलाई के गर्ने मल्टिप्लाई गर्ने, यसलाई र यसलाई के गर्ने मल्टिप्लाई गर्ने। त यो x ले y लाई मल्टिप्लाई गर्यो भने xy भइहाल्छ है। अब यो a टु द पावर b र a टु द पावर c लाई मल्टिप्लाई गर्यो भने तिमीले यस्तो लेख्न सक्छौ a टु द पावर b इन्टु a टु द पावर c। त तिमीलाई थाहा छ यसरी मल्टिप्लाईको फर्ममा छ भने बेस इक्वल भयो पावर विल बी एडेड है। अनि त्यसपछि तिमी चाहिँ के गर्न सक्छौ भने यसमा जब यसमा चाहिँ यसलाई फेरि क्लियर गरौँ। तिमीलाई अलिकति यहाँ ध्यान दिने है, एकचोटि फेरि म बुझाउँदै छु। यसमा चाहिँ यहाँनिर यो x ले यो x लाई मल्टिप्लाई गर्यो xy भइहाल्यो। a टु द पावर b a टु द पावर c ले मल्टिप्लाई गर्यो भने यहाँ a टु द पावर b इन्टु a टु द पावर c बेस इक्वल भने पावर विल बी एडेड। यसलाई पावर के गर्यो भने एड गरिदियो। अब चाहिँ यहाँ तिमी देख्न सक्छौ दिस इम्प्लाइज x y इज इक्वल टु a टु द पावर के भयो रे b प्लस c भयो। अब यसलाई चाहिँ तिमी अहिले यो एक्सपोनेन्शियल फंक्सनमा छ, यसलाई तिमी चाहिँ के गर्यो भने नि लोगारिथमिक फंक्सनमा चेन्ज गर त। एकजना कोही भन त है यसलाई चाहिँ लोगारिथमिक फंक्सनमा कसरी चेन्ज गर्ने। x y इक्वल्स टु a टु द पावर b प्लस c छ, यसलाई लोगारिथमिक फंक्सनमा कसरी चेन्ज गर्ने एकजना भन त एनीबडी। यस अभिषेक, यो राजा बाबु शाह भन त, कोही बोल न। हेलो राजा बाबु शाह। सर b प्लस c। यस b प्लस c इज इक्वल टू a log a log x y to the base a। y a ठीक छ है। ल ल ठीक छ, तिमी चाहिँ म्युट गर त।
हो यसरी चाहिँ हामी के बुझेका छौँ भने मलाई चाहिँ सबैजनालाई भर्खर हामीले पढेको छौँ त्यो बुझेका छौँ के बुझेका छ भने यहाँ यदि पावरमा छ भने त्यसलाई हामी यहाँ लेख्ने हो र यसरी चाहिँ लग चेन्ज गर्दाखेरि यो बेस कहिले पनि चेन्ज हुँदैन यो एक्स वाइ छ भने लग एक्स वाइ टु द बेस ए भइहाल्छ सेम यही कुरा हामी गरिरहेछौँ त्यसैले हामी चाहिँ यो हेर्ने त्यसपछि तिमीले चाहिँ यहाँ यसको चाहिँ के हेर्ने भने यसको अब यहाँ तिमी हेर्न सक्छौ सेम यही लग एक्स वाइ टु द बेस ए इक्वल्स टु के भयो त बी प्लस सी भयो हैन र हामीले चाहिँ यो भन्दा पहिला के लेट गरेको छ त्यो लेट गरेको हेर्ने है यो बी इक्वल्स टु के लेट गरेको थियो माथि हेर त बी इक्वल्स टु यहाँ के लेट गरेको थियो लग एक्स टु द बेस ए लग एक्स टु द बेस ए लेट गरेको थियो र सी इक्वल्स टु के लेट गरेको थियो हेर त यहाँ log y to the base ए लेखेको थियो अर्थात तिमीले b equals to log x to the base a c equals to log y to the base a हैन यसको मतलब के भयो यसको मतलब तिमीले प्रुफ गर्न सक्यौ के प्रुफ गर्न सक्यौ कि log x y to the base a भएमा is equal to हामीले log x to the base a plus अनि log y to the base a यसरी चाहिँ के गर्न सक्छौ प्रुफ गर्न सक्छौ ठीक छ है यसरी चाहिँ के भयो भने अब अर्को एउटा एक्जाम्पल यहाँ चाहिँ हेर्न सक्छौ एउटा एक्जाम्पल यहाँ हेर्ने एउटा एक्जाम्पल मैले तिमीलाई यहाँ कोड गरेको छु log 2 into 3 into 4 to the base 5 छ है log के छ log 2 into 3 into 4 सबै प्रोडक्ट को फर्ममा छ कि छैन त्यसरी प्रोडक्ट को फर्ममा छ भने तिमी यसलाई कसरी लेख्न सक्छौ त यो चाहिँ 2 पहिला लेख्ने log 2 to the base 5 अनि फेरि log 3 to the base 5 अनि फेरि यहाँ 4 छ log 4 to the base 5 याद गर्ने सबैको बेस इक्वल छ बेस सेम हुन्छ तर जुन प्रोडक्ट को फर्ममा थियो सब प्लस गरेर अलग अलग यसरी लेख्ने ठीक छ त्यसैगरी हामी अर्को पनि एक्जाम्पल लिन सक्छौ सपोज गर यहाँ चाहिँ a टु द पावर मैले तिमीलाई x y z लेख्दिए त्यसलाई कसरी लेख्ने यो इक्वल्स टु प्रोडक्ट को फर्ममा छ त त्यसैले हामी लेख्दाखेरि यहाँ के लेख्छौ log x टु द बेस a प्लस log y टु द बेस a प्लस log z टु द बेस a यसरी चाहिँ लेख्ने हो अर्थात यो थ्योरम हामी यही भएर प्रुफ गरेको प्रोडक्ट को फर्ममा लग छ भने तिमी सम को फर्ममा लेख्ने हो ल नेक्स्ट थ्योरम नम्बर 2 पेज नम्बर 83 मा तिमीहरु आऊ थ्योरम नम्बर 3 मा यसरी ल्याङ्ग्वेज भनेको छ बुकमा चाहिँ ल्याङ्ग्वेज छैन तैपनि मैले यहाँ चाहिँ हेर द लोगारिथम अफ द नम्बर रेज्ड टु एनी पावर याद गर्ने के त रेज्ड टु एनी पावर यदि लग को यदि नम्बर को यदि पावर कुनै पावर यदि छ भने इज इक्वल टु द इंडेक्स अफ द पावर मल्टिप्लाइड बाय द लोगारिथमिक अफ द नम्बर अफ द सेम बेस यदि लोगारिथमिक मा यदि कुनै नम्बर को पावर छ भने त्यसमा चाहिँ के हुन्छ भने त्यो पावर के हुन्छ भने त्यो लोगारिथमलाई के गर्छ मल्टिप्लाइड गर्छ तर बेस चाहिँ सेम रहन्छ बेस चाहिँ चेन्ज हुँदैन त्यो चाहिँ के हो त दैट इज फर यहाँ छ त्यही कुराले म्याथमेटिकली है यो ल्याङ्ग्वेजमा भयो यो सब के हो रे ल्याङ्ग्वेजमा छ द लोगारिथम अफ द नम्बर्स रेज्ड टु एनी पावर इज इक्वल टु द इंडेक्स अफ द पावर मल्टिप्लाइड बाय द लोगारिथम अफ द नम्बर्स टु द सेम बेस दैट इज अब यसलाई हेर्ने म्याथमेटिकली यो तिमीले क्लियरली बुझ्छौ फर एनी पोजिटिभ नम्बरहरु के छ त यसमा पोजिटिभ नम्बर यसमा चाहिँ a छ है र x हो यसमा पोजिटिभ नम्बर के छ a र x हो यहाँ a छुटेको छ a एन्ड x हो है त के छ त हेर्ने अघि मैले त्यो जुन ल्याङ्ग्वेजमा कुरा गरेको थिएँ नि यहाँ लग हेर्ने लग के छ त x टु द पावर p छ यानी यो मेन यो log x टु द पावरमा छ x टु द पावर p छ र बेस के हो त ए हो भने तिमी यो जुन पावरमा p जुन छ नि त्यो चाहिँ तिमी यसरी मल्टिप्लाइड को फर्ममा लेख्न सक्छौ तर यहाँ चाहिँ log x टु द बेस त्यही हुन्छ यो पावर के भयो त मल्टिप्लाइड को फर्ममा हुन्छ वेयर p इज एनी रियल नम्बर p चाहिँ के हुन्छ कुनै एउटा नम्बर हुन सक्छ जसरी फर एक्जाम्पल log 2 लेखौं यहाँ x टु द पावर के लेखौं 3 लेखौं log x क्यूब टु द बेस 2 यसलाई कसरी पढ्ने हो log x क्यूब टु द बेस 2 त्यसलाई 3 जुन छ नि
यो जुन 3 छ यो 3 लाई के लेख्ने अगाडि लेख्ने यो पावर छ भने यसलाई मल्टिप्लाइड को फर्ममा लेख्ने अनि के लेख्ने त log x to the base 2 क्लियर ल अब चाहिँ मैले फेरि स्टार्ट गरिहाले है ल once again you are welcome यसमा चाहिँ के गर्नु नि है ल अहिले लग गरिरहेको छैन हेरौ तिमीहरु कति चाहिँ शान्तसँग बसिरहेछ अब हल्ला गर्यो भने नि त फेरि गर्दिन्छु म ल अनि त्यसपछि मैले चाहिँ के अघि भनेको थिएँ भने यो थ्योरमको चाहिँ प्रुफको कुराहरु गरे मैले फेरि तिमीलाई चाहिँ रिमेम्बरेन्स गराए के मैले कुरा गरेको थिएँ भने कि यदि यसरी चाहिँ हामीले यसमा एकछिन है यही कुरा गरौँ यसमा के छ भने कि यदि log a to the power x cube छ भने यसरी log x cube to the base a यसलाई पढ्ने के log x cube to the base a त्यसलाई जुन यो पावर q छ त्यसलाई अगाडि यसरी फर्ममा लेख्ने है अनि के लेख्ने log x to the base a यसरी यसमा तिमी log x यसरी पनि हुन सक्छ log a to the power 1/2 पनि हुन सक्छ है यसरी log a to the power 1/2 the base x हो भने तो 1/2 लाई तिमी अगाडि ल्याउने मल्टिप्लाइड को फर्ममा लेख्ने अनि log a लेख्ने अनि to the base x लेख्ने यसरी है अब त्यही थ्योरमलाई हामी चाहिँ के गरिरहेका छौं भने अब प्रुफ गर्न गइरहेको छौं र तिमीहरुलाई मन लाग्छ यसमा धेरै टाइम पनि दिनु हुँदैन किनभने तिमीहरु भिडियोहरु पाइहाल्छौ के हैन अनि तिमीहरु त्यहाँ पज गरी गरी घरमा मजाले हेर्नु अब हेर्ने proof for any positive numbers a and x put the अब यसमा एउटा चाहिँ के गर्यो भने हामीले एउटा चाहिँ अहिले यो लोगारिथमिक फंक्शन छ भने यो लोगारिथमिक फंक्शनमा छ भने यसलाई एक्सपोनेन्शियल फंक्शनमा हामी लेख्यो भने यसलाई के लेख्छौं त x = a to the power के लेख्छौं b लेख्छौं यसलाई लोगारिथमिक उसमा चाहिँ एक्सपोनेन्शियल फर्ममा हैन र त्यो चाहिँ तिमीहरुलाई मलाई लाग्छ क्लियर छ यो बुझिरा छौ अब हेर्ने त्यही कुरा यहाँ चाहिँ लेखियो के त भन्दाखेरि यहाँ त then यो x = अनि a to the power b हैन अब चाहिँ यहाँ के ध्यान दिने भने जहाँ x to the power p छ x to the power p हो भने नि x को प्लेसमा a to the power p हो भने यहाँ चाहिँ x को प्लेसमा के राख्दियो त a to the power के राख्यो रे b यो a to the power b आयो कहाँबाट x = फेरि x = a to the power b आयो कहाँबाट यो log बाटै आयो र यसबाट यो चेन्ज गर्यो र यसबाट के भयो यो बन्यो अर्थात x to the power p = के बन्यो त a to the power b into p बन्यो यो अब हेर्ने यसलाई तिमी चाहिँ के गर्ने भने log को फर्ममा चेन्ज गर्ने यसलाई अर्थात यो चाहिँ तिमी चाहिँ के लेख्न सक्छौ कि यो bp = log x to the power p to the base a फेरि एकचोटी यहाँ हेर्ने यसलाई मैले फेरि सम्झाए x to the power p = a to the power b into p हो भने this implies तिमीलाई log को फर्ममा लेख्नु छ भने तिमी के लेख्छौ bp = log के त xp लेख्छौ यहाँ xp लेख्छौ अनि यहाँ बेस a हो भने यहाँ के लेख्छौ बेस a लेख्छौ है ठीक छ अब चाहिँ के गर यो चाहिँ भयो त्यही कुरा तिमीलाई चाहिँ यहाँ यो फर्ममा अहिले म भनौं न एउटा रिटन फर्ममा यो छ यानी bp = log x to the power p to the base a हो अब हेर्ने यो चाहिँ bp को कुरा छ भने त तिमी b = यो भन्दा पहिला हामीले लेट गरेको थियौ के लेट गरेको थियौ भने नि यो b = के छ यानी log x to the base a यति यो b को प्लेसमा यो यसलाई p into b वा b into p गर्न या p into b गरेर त यो b को प्लेसमा तिमी चाहिँ के लेख्न सक्छौ log x to the base a अर्थात तिमी चाहिँ यस्तो अर्थात के भयो त therefore log x to the power p to the base a is equal to p times log x to the base a यसरी भइहाल्यो यसरी के भयो त यसको यो प्रुफ भयो यसको मेन कुरा तिमीहरुले एन्ड लास्ट यो प्रुफ भन्दा नि यो चाहिँ ध्यान दिने यो प्रुफ भन्दा पनि यो जुन अहिले मैले बक्स बनाएको छु यो बुझ्न जरुरी छ एउटा रुल हो यो र यसको एक्जाम्पल पनि यहाँ चाहिँ मैले अघि त एक्जाम्पल मैले अघि धेरै दिएको थिएँ तर यहाँ फेरि एउटा एक्जाम्पल हेर
के एक्जाम्पल छ भने नि यहाँ हेर जसरी यहाँ लग कति हो 3 to the power 5 छ है लग कति हो 3 to the power 5 छ है त यसलाई लेख्ने कसरी त यो 5 जुन छ नि यो अगाडि ल्याउने अनि log 3 to the base कति लेख्ने 3 लेख्ने यसरी है ठीक छ यसरी चाहिँ अगाडि बढाउँ एकजना कसले हात पनि उठाएको थियो ल के छ भने है गोविन्द श्रीवास्तव तिमी अनम्युट गरेर बोल्न सक्छौ लक छैन अहिले सर अघिको त्यो सेकेन्ड लाइन भनिदिनु एकचोटि फेरि ए ल यहाँनिर सेकेन्ड लाइन भनेको मलाई लाग्छ यसमा यो सर नि यहाँबाट है यसैमा तिमीलाई प्रब्लम भयो लज ए यसमा चाहिँ जुन छ नि तिमीले यहाँनिर यसमा चाहिँ के बुझ्नु छ भने कि यहाँ चाहिँ तिमीलाई के प्रब्लम हुन्छ भने जस्तो तिमी चाहिँ अलिकति यसलाई मैले यहाँनिरबाट स्टार्ट गर्दिनु है यसलाई चाहिँ पहिला चाहिँ तिमी के गर भने नि यसलाई उसको फर्ममा लेख यो अहिले लको फर्ममा छ यसलाई त हामी लेट गरेका छौँ र तिमी चाहिँ यसलाई चाहिँ के गर्यो भने एक्सपोनेन्शियल फर्ममा लेख्यो भने के लेख्छौ x इक्वल्स टु a टु द पावर के लेख्छौ b लेख्छौ नि है अनि यति लेखिसकेपछि यसलाई चाहिँ के गर्ने यसलाई पावर जुन छ नि तिमीले अघि नै यहाँ के देखाएको थियौ यसमा के देखाएको थियो भने यो x इक्वल्स टु a टु द पावर b थियो भने x को पावरले दुवैतिर p भनौं न दुवैटै मतलब पावरमा दुईटै पावरमा के गरेको थियो p ले मल्टिप्लाई गरेको थियो हैन त तिमी पनि यहाँ के गर्यो भने यो x टु द पावर p मान सपोज मैले p को पावर यहाँ 1 छ भने 1 मा मैले p ले मल्टिप्लाई गरे भने यहाँ a टु द पावर b हो भने त्यहाँ पनि मल्टिप्लाई हुन्छ कि हुँदैन p b हुन्छ कि हुँदैन किनभने तिमीले यहाँ p ले मल्टिप्लाई गरे भने यहाँ पनि p ले मल्टिप्लाई हुन्छ कि हुँदैन हुन्छ नि है अब चाहिँ यसलाई चाहिँ के गर भने तिमीले लग को फर्ममा लेख लग को फर्ममा लेख्यो भने तिमी कसरी लेख्छौ त pb इज इक्वल टु लग के लेख्छौ लग x टु द पावर p लेख्छौ अनि बेस के लेख्छौ e लेख्छौ नि है अब त्यसपछि दिस इम्प्लाइज यहाँ हेर्ने यो b इक्वल्स टु सुरुमा हामीले लेट गरेका के छौं भने यहाँ हेर्ने b इक्वल्स टु के लेखा छौं log x टु द पावर log x टु द बेस के लेखेका छौं सेम यही कुरा लेखिरा छौं यो p जस्ताको त्यस्तै b को प्लेसमा के लेखिरा छौं log x टु द बेस के लेखिरा छौं इज इक्वल टु log x टु द पावर p टु द बेस अब यहाँ ध्यान दिनु यही मेन हामीले प्रुफ भइहाल्यो यो pd हो प्रुभड यही प्रुफ गर्नु थियो के त भन्दाखेरि तिमी यहाँ हेर्न सक्छौ के हेर्न सक्छौ कि यहाँनिर जुन यो p छ नि यो प्रोडक्ट को फर्म आयो कि आएन हेर त प्रोडक्ट फर्म आयो अनि यो log x टु द बेस लेख्यो नि त यही नै प्रुफ गर्नु छ यही कुरा त्यहाँ थियो के ल यही सेम यही छ तिमी एकचोटी फेरि भिडियो पज गरेर हेर्न सक्छौ अब थ्योरम नम्बर 3 हेर थ्योरम नम्बर 3 मा चाहिँ के छ पहिला ल्याङ्ग्वेजमा हेर यसको ल्याङ्ग्वेज के छ अनि त्यसपछि तिमी म्याथमेटिक्स फर्ममा हेर्छौ ल्याङ्ग्वेजमा बुझेन भने द लोगारिथम अफ द क्वेसेन्ट अफ टु नम्बर्स है दुईटा नम्बरको यदि मान्नु क्वेसेन्ट यदि त्यो डिभाइड फर्ममा छ भने इज इक्वल टु द डिफरेन्स अफ देयर लोगारिथम्स टु द सेम बेस यो भन्दा पहिला तिमीले सुरुको थ्योरममा पढाएको थियौ कि यदि लोगारिथमिक फंक्सन यदि त्यसका नम्बरहरु प्रोडक्टको फर्ममा छ भने तिमी चाहिँ समको फर्ममा लेख्ने र बेस सेम लेख्ने यहाँ चाहिँ के देखिरहेको छौ भने यसमा थ्योरम नम्बर 3 मा यदि लोगारिथमिक फंक्सन यदि डिभाइड को फर्ममा छ भने तिमी चाहिँ माइनस को डिफरेन्स को फर्ममा लेख्ने र बेस सेम लेख्ने दैट इज है दैट इज फर एनी पोजिटिभ नम्बर्स एनी पोजिटिभ्स भनौं यो चाहिँ x एन्ड पोजिटिभ्स एन्ड x y एन्ड a x y a ने कुनै पोजिटिभ नम्बर छ यसमा चाहिँ पोजिटिभ नम्बर यो चाहिँ एन्ड यो हुँदैन यहाँ यो चाहिँ एन्ड बडी लेखा छ यो एन्ड हुँदैन यो एन्ड हुँदैन यहाँ नम्बर पनि छुटेको छ है पोजिटिभ नम्बर फर एनी पोजिटिभ नम्बर x y एन्ड a मानु x र y a कुनै एउटा पोजिटिभ नम्बर हो भने यहाँ हेर्ने यही सेम ल्याङ्ग्वेजमा अघि भनेकै सेम कुरा log x
बाई वाई, लग के माने x बाई वाई टु द बेस a बाईमा छ, डिभाइडमा छ है, लो क्वेशन्टमा छ भने तिमी चाहिँ यसलाई कसरी लेख्ने? हेर्ने यो x जुन छ नि, जुन अहिले चाहिँ न्युमरेटरको फर्ममा छ, न्युमरेटरलाई के गरे भने यसलाई लग x लेख्ने अनि बेस a, अनि यो जुन y छ यसलाई चाहिँ माइनस पछि लग y टु द बेस a यसरी लेख्ने है। ठीक छ, यो चाहिँ एउटा के हो त रुल टाइपको लको रुल है, यो लको रुल एकदम बुझ्न हामीलाई जरुरी छ। अब हेर्ने यसको चाहिँ प्रुफ भन्दा अझ चाहिँ यसलाई एउटा इक्जाम्पल दिउँ। अब जस्तो कि मान तिमीलाई चाहिँ यहाँनिर लग x टु द लग 2/3 लेख्यो है, लग 2/3 टु द बेस x लेख्यो भने तिमी चाहिँ यसलाई लेख्ने कसरी? लग 2 टु द बेस x माइनस लग कति लेख्छौ? 3 टु द बेस x यसरी लेख्ने। अगेन लग सपोज गर मैले 5/6 लेखेँ अनि बेस कति लेख्दिए? a लेखेँ, त तिमी कति लेख्छौ? लग 5 टु द बेस a माइनस लग 6 टु द बेस a। ठीक छ, यसरी निचे के गर्छु भने हामी यसलाई बुझ्न सक्छौं। अहिले म एकजनालाई एउटा क्वेशन सोध्छु अनि त्यसपछि म यो प्रुफमा अगाडि बढाउँछु है। क्वेशन म यस्तो लेख्दै छु। क्वेशन के छ भन्दाखेरि लग है कति a अपॉन b टु द बेस 2 है, लग a अपॉन b है, a बाई b टु द बेस 2 छ भने एकजनासँग म सोध्छु है, तिमीहरु कोही नभन्ने। एकजना को छ नि हो अनुराग मिश्रा को छ है, भन त अनुराग, तिमी अनम्युट गरेर बोल्ने है। अनुराग के भयो सर? नेटवर्कमा प्रब्लम थियो है। ल ठीक छ, एकजना कुनसँग मैले सोधिरहेको थिएँ के मिश्रा भने यो भन त है, लग a बाई 2 टु द बेस 2 छ भने कति हुन्छ भन त भाइ? ल एकजना कोही भन त, ल अनम्युट गरेर बोल त। यो लग a बाई b टु द बेस 2 छ भने कति लेख्ने? डिभाइडको फर्ममा छ भने सर भन लग के लेख्ने? a बाई b। हाँ त त्यो त लग a बाई b टु द बेस 2 छँदै छ। अब यो इक्वल्स टु भन न। इक्वल टु सर हाँ ठीक छ, a बाई b। a बाई b कहाँ हुन्छ? हाँ ठीक छ भन। लग 2 माइनस 2a माइनस log b log a base 2 minus log b। हो ठीक छ, log a टु द बेस 2 माइनस log b टु द बेस 2 यही नै भन्नु छ रे। फेरि एकचोटि ध्यान दिऊ है, तिमीहरुले अझै नि मलाई चाहिँ बुझिरहेको छैन, कहाँ ध्यान छ है? तिमीहरु कता मोबाइल चलाएर बसिरहेछ क्या हो? फेरि अगेन म फेरि यहाँ चाहिँ क्लियर गर्दैछु, ध्यान दिने यतातिर राइट साइडमा। log 2/3 अनि टु द बेस x है, log 2/3 अहिले हैन डिभाइडको फर्ममा चाहिँ यो लेख्न मलाई अप्ठ्यारो भयो पर होला, यहाँ तिमी हेर्न सक्छौ। यो इज इक्वल टु के लेख्ने? त्यसलाई log 2 टु द बेस x 2 माइनस log 3 बेस x हो, यही हो। ल ठीक छ, तिमीहरु सबैजना अनम्युट गर त, सरी म्युट गर त। अब चाहिँ यसको प्रुफ गरिरहेका छौं, टाइम हुन त हामीसँग थोरै छ। अब यो सायद यो थ्योरम भ्याइहाल्छ कि है, यसलाई प्रुफ गरिरहेका छौं। अलिकति बुझेर जाने है। तिमीहरु घरमा चाहिँ के गर्ने भने आफ्नो जुन बुक छ त्यो बुकलाई अलिकति यो थ्योरमहरु त्यहाँ प्रुफ पनि दिएको छ, तिमी चाहिँ त्यहाँ हेर्न सक्छौ। त्यो अलिकति हेर्यो भने तिमीलाई डाउट फाइदा हुन्छ, नत्र मात्रै क्लासको भरमा हुँदैन कि। ठीक छ, त अनि के गर्यो भने फर एनी पोजिटिभ नम्बर्स, तिमीहरु आज यति राख है कि यहाँ 56 भइसक्यो कि गरिहाल्यो थ्योरम प्रुफ। एकजना कोही भन त। भोलि गर्ने भोलि गर्ने भोलि गर्ने। ए ल ल, किनभने टाइम लाग्छ है। टाइम छैन।
ल तिमीहरु चाहिँ के गर्ने भने नि है पेज नम्बर जुन बुकको 82 र 83 छ है यो पढ्ने है यो प्रुफहरु र एक्जाम्पलहरु हेर्ने र एक्सरसाइज पनि लगभग तिमीहरु बनाउन सक्छौ यो लग वाला हल्का हल्का ट्राई गर्ने भोलि यो एक्सरसाइज पनि सक्छ ठीक छ ल थ्यांक यू अल अफ Okay, यू sir.